म चाहिँ पेट्रोलको भाउ चाहिँ एकदमै हाइक भएर चाहिँ दिक्क वाक्क लागेर चाहिँ अब मैले चाहिँ इलेक्ट्रिकमा गइसकेँ। अब पालो चाहिँ तपाईहरुको। अब जसरी आज हेर्न सक्नुहुन्छ हामीसँग चाहिँ यो ओपाईको जम्बो मोडलको इलेक्ट्रिक भेहिकल छ, इलेक्ट्रिक स्कुटर भनौं, जुन चाहिँ तपाईले हेर्न अलरेडी हेरिसक्नु भयो। रिमोट कन्ट्रोल, रिमोट एसिस्टबाट तपाईको चल्ने इलेक्ट्रिक स्कुटर हो। अब एकचोटी चाहिँ हामीले यसलाई स्टार्ट गरेर चाबीकै माध्यमबाट स्टार्ट गरेर हेरौं। अब चाहिँ यहाँ ब्रिफली यहाँ हेरौं हैन। अब तपाईले चाबी अन गरेपछि सबभन्दा पहिला यसको डिस्प्ले हेरौं। यसमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यसको गियर सिस्टम छ र सँगसँगै यसको ब्याट्री चाहिँ कति पर्सेन्ट छ, आई मिन कति बाँकी छ भनेर देखिन्छ र कति किलोमिटर कुद्यो र ओभरअल चाहिँ कति किलोमिटर कुद्यो भनेर यहाँबाट जानकारी पाउन सक्नुहुन्छ। र सँगसँगै यहाँ इन्डिकेटरको पनि तपाईको स्विच यहाँ देख्न सक्नुहुन्छ। अब यो बटन यहाँको स्विचहरुमा हेर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ हाई र लो लाइटको इन्डिकेटर छ र सँगसँगै साइड इन्डिकेटर पनि तपाई हेर्न सक्नुहुन्छ। मैले यो साइडको बाल्दाखेरि यहाँ इन्डिकेटर बलिरहेछ र अहिले हाम्रो रेडी मोडमै छ भनेपछि स्टार्ट मोडमा छ भनेर चाहिँ यो हरियो तपाईको इन्डिकेसन आउँछ। तपाईले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। र सँगसँगै यसको हर्नको स्विच पनि यही छ र तपाईको लाइट भयो हेडलाइटको र यसमा चाहिँ तीनटा गियर सम्म छ। तपाईले तीनटा गियर पाउन सक्नुहुन्छ, 1 2 र 3 यहाँ देख्न सक्नुहुन्छ र यो गियर चाहिँ कति नम्बर ट्रिपमा छ भनेर चाहिँ गियरमा छ भनेर चाहिँ यहाँ इन्डिकेट गर्छ। अब मानौं हामी गियर यसको बढाउँ चेन्ज गरौँ हैन, 2 नम्बर गियरमा गयो र 3 नम्बर गियरमा गयो र गियर सँगसँगै तपाईको स्पिड पनि यसले कन्ट्रोल गर्छ भने अब तपाईले एक्सेलेरेटर बटार्दाखेरि चाहिँ तपाईको यो म्याक्सिमम चाहिँ 50 को स्पिडसम्म चाहिँ तपाईले कुदाउन सक्नुहुन्छ। र म जस्तै अहिले जसरी डाइरेक्ट बटारिहाले त्यसरी चाहिँ नगर्नु होला। डबल स्ट्यान्डमा राखेर चाहिँ तपाईले बटारेर चेक गर्न चाहिँ सक्नुहुन्छ। र अब चाहिँ हामी यो मोडलमा चाहिँ जाम हैन। यो मोडल चाहिँ तपाईले हेर्न सक्नुहुन्छ जम्बो एक्स भन्ने मोडल छ र यो मोडल चाहिँ तपाईको अरु इलेक्ट्रिक स्कुटरको कम्प्यारिजनमा एकदम बेस्ट एन्ड चिप एन्ड बेस्ट भनौं न, त्यो मोडलमा चाहिँ हामीले ल्याएको छौं र लुक्स वाइज पनि हेर्नुहुन्छ भने एकदम राम्रो नै छ। तपाईले हेर्दाखेरि पनि फ्यान्सी नै देख्न सक्नुहुन्छ र यहाँ अगाडि पनि जम्बो लेखेको तपाईको साइन हुन्छ। इच्छुक होला तपाईहरु हैन कि यो लिड एसिड, यो पनि अब लिड एसिड ब्याट्रीकै स्कुटर हो कि लिथियम आयन ब्याट्री हो। खुसीको खबर तपाईहरुको लागि यो चाहिँ लिथियम आयन ब्याट्रीबाट चल्ने स्कुटर हो। र यसको ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ तपाईले यसमा चाहिँ लिथियम आयन ब्याट्री भेट्न सक्नुहुन्छ र यो एउटा सिंगल ब्याट्री हो। तपाईको यो रिमुभेबल ब्याट्री हुन्छ अनि यसमा चाहिँ तपाईले 30 AH को चाहिँ 72 भोल्टको चाहिँ ब्याट्री भेट्न सक्नुहुन्छ र यो निकालेर तपाईले अन्त पनि चार्ज गर्न चाहिँ सक्नुहुन्छ। र अब तपाईले यहाँ अगाडि चाहिँ एक्स्ट्रा स्पेसहरुमा चाहिँ के देख्न सक्नुहुन्छ भने एउटा नर्मली यस्तो गर्मीको बेलामा तिर्खा लाग्छ हैन सबैलाई, त्यतिखेर चाहिँ तपाईले एउटा बोतल पनि राख्न सक्नुहुन्छ र अरु मोबाइलहरु हुन्छ हाम्रो हैन, अरु सामानहरु पनि यदि कुनै सानो सामानहरु छ भने चाहिँ तपाईले यहाँ यो एरियामा चाहिँ मजाले प्लेस गर्न सक्नुहुन्छ। तपाईको अरु चाहिँ एउटा प्लस पोइन्ट चाहिँ अब सँगसँगै तपाईले अब मोबाइल चार्ज छैन अथवा एकदम रसमा हुनुहुन्छ भने तपाईले मोबाइल यहाँ राखेर अथवा यही पनि राखेर चाहिँ यहाँ तपाईले चार्ज गर्न सक्नुहुन्छ। मोबाइल चार्जर को लागि चाहिँ स्पेस चाहिँ यहाँ तपाईले पाउनु भएको छ। र अब यसको किलोमिटरको माइलेज को कुरा गरौँ हैन, यसले चाहिँ एकचोटी फुल चार्ज गर्दाखेरि चाहिँ 100 किलोमिटर भन्दा माथि कुद्ने क्षमताको स्कुटर यो चाहिँ पाउन सक्नुहुन्छ। 100 किलोमिटर प्लस चल्छ, आनन्दले तपाईले चलाउन सक्नुहुन्छ। र स्पिड पनि यसको मैले भने हैन, स्पिड चाहिँ तपाईको 50 किलोमिटर को म्याक्सिमम स्पिड लिमिट भएको स्कुटर हो। र अब यसको फ्युल को कम्प्यारिजनमा अब कतिको कस्ट इफिसिएन्ट छ, कतिको महँगो पर्न जान्छ चलाउँदाखेरि, पर किलोमिटर कस्टहरु चाहिँ कति पर्न जान्छ, तपाईहरु त्यो कुरामा पनि धेरै इच्छुक हुनुहुन्छ होला। अब तपाईले अब मानौं पेट्रोल स्कुटरहरु चाहिँ 100 किलोमिटर कुदाउनलाई त वे टु एक्सपेन्सिभ पर्छ नि त फ्युल चार्ज, तर यसमा चाहिँ जम्मा तपाई 2 देखि 2.5 युनिट सम्ममा चाहिँ तपाईले अलमोस्ट 100 किलोमिटरको दूरी चाहिँ सफर गर्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईको इनिशियल फ्युलको कस्ट पनि एकदमै तपाईको सेभ भयो। र सँगसँगै अब यसको प्राइसको कुरा गरौँ हैन, गेस गर्नु यो मोडल तपाईको 30 AH ब्याट्री भएको, लिथियम आयन ब्याट्री भएको र तपाईको
72 भोल्ट भएको क्यापेसिटी भएको तपाईको स्कुटरको प्राइस चाहिँ कति हुनुपर्ने हो त्यो प्राइस चाहिँ बरु लास्टमै डिस्क्लोज गरौँला। तर तपाईलाई अब यसको मोटर चाहिँ हेर्न सक्नुहुन्छ। मोटर चाहिँ यहाँ हुन्छ, यसको व्हीलमै तपाईको मोटर पनि राखेको हुन्छ र मोटर तपाईको 72 भोल्टको मोटर तपाईले पाउन सक्नुहुन्छ भने वाट चाहिँ 1000 हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ डबल स्विङ सकर तपाईले पाउन सक्नुहुन्छ यो स्कुटरमा। र यसको टायर पनि तपाईको ट्युबलेस टायर हो अनि टायरको साइज पनि मोटो नै छ। तपाईले जे होस् नराम्रो बाटोहरुमा पनि आनन्दले कुदाउन सक्नुहुन्छ, ढुक्क भएर चाहिँ चलाउन सक्नुहुन्छ। यसको चाहिँ अब ब्रेकको कुरा गर्दाखेरि चाहिँ पछाडी चाहिँ ड्रम ब्रेक पाउनुहुन्छ भने अगाडिमा चाहिँ डिस्क ब्रेक पाउनु सक्नुहुन्छ तपाईले। चार्जिङ पिरियड चाहिँ तपाईको 3 देखि 4 घण्टामा चाहिँ तपाईको यो फुल चार्ज हुन्छ भने चार्ज चाहिँ कहाँबाट गर्ने त नि हैन। चार्जिङ अप्सन चाहिँ तपाईको यहाँ भएको छ, यहाँ राखेको छ। यहाँबाट तपाईले चार्जर कनेक्ट गरेर जुनसुकै नर्मल प्लगमा तपाईले बोर्डमा पनि राखेर यसलाई सजिलै चार्ज गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ स्पेसिफिकल्ली एउटा बोर्ड नै राखिराख्नु चाहिँ परेन। नर्मल मोबाइल चार्ज गर्ने ठाउँमा पनि तपाईले यदि चार्ज गर्न चाहनुहुन्छ भने चाहिँ सजिलै तपाईले चार्ज गर्न सक्नुहुन्छ। अर्को प्लस पोइन्ट अब तपाईको अब मानौं सबै को घरमा चार्ज गर्नलाई अब स्कुटरै राखेर समस्या होला, कोही भाडामा बस्ने होला अथवा घरमा त्यो अनुसारले नहुन पनि सक्छ हैन। त्यसमा चाहिँ यो अरु हाम्रो जुन यसको ब्याट्री छ यसलाई निकालेर तपाईले घरमै पनि रुममै पनि लगेर चार्ज गर्दा पनि यो चार्ज चाहिँ हुन्छ। त्यो चाहिँ एउटा प्लस पोइन्ट भयो तपाईलाई। यसको चाहिँ ब्याट्रीमा चाहिँ 2 वर्षको वारेन्टी पाउनुहुन्छ र यसको मोटरमा चाहिँ 1 वर्षको वारेन्टी पाउनुहुन्छ र यसको ब्याट्रीको लाइफ चाहिँ तपाईको 4 वर्ष चाहिँ मजाले चल्छ किनभने तपाईको यो चाहिँ लिथियम आयन ब्याट्री हो। अफ कोर्स उसको लाइफ चाहिँ तपाईको धेरै नै हुन्छ। र अरु थप जानकारीको लागि अनि अरु पनि केही जिज्ञासाहरू छ भने तपाईहरु चाहिँ हामीलाई श्याम एन्टरप्राइजेस मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो कन्ट्याक्ट गर्ने माध्यम चाहिँ हाम्रो फेसबुक पेज पनि छ श्याम एन्टरप्राइजेस र हाम्रो फेसबुक अकाउन्ट पनि छ टेरा मोटर्स लाहान भनेर। त्यहाँ तपाईले मेसेज अथवा कल त्यहाँ तपाईले गरेर चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अब अन्तिममा चाहिँ यसको प्राइसको कुरा भन्दाखेरि यो आजको मिति 2079 2 महिना 8 गतेको अनुसार चाहिँ आजको उसको यो स्कुटरको इलेक्ट्रिक स्कुटरको प्राइस चाहिँ 2,25,000 पर्न जान्छ। र अहिले हामीले रिसेन्टली चाहिँ 5,000 क्याश डिस्काउन्ट पनि दिइराछौँ र यसमा कुनै पनि फाइनेन्सको सुविधा चाहिँ तपाईले पाउनु हुँदैन। र तपाईलाई अब डेलिभरीको कुरा गर्दाखेरि चाहिँ यो अल ओभर नेपाल नै डेलिभर गर्छौँ हामी र सिराहा र सप्तरीमा चाहिँ तपाईको फ्री डेलिभरी हुन्छ भने त्यो बाहेक अरु कुनै पनि लोकेसनमा छ भने त्यो अनुसारले तपाईको डेलिभरी चार्ज चाहिँ तपाईले बियर अप गर्नुपर्छ। र हाम्रो मेन लोकेसन चाहिँ हामी चाहिँ लाहानको सिराहाको लाहानमा तपाईको ठ्याक्क ट्राफिक चोकको अपोजिटमा तपाईले हामीलाई भेटाउन सक्नुहुन्छ र हाम्रो शोरूम भिजिट गर्न सक्नुहुन्छ। र तपाईहरुलाई यही कुराको अनुरोध छ एकचोटी न एकचोटी यताबाट जाँदाखेरि अथवा कुनै बेला यो ठाउँमा आइपुग्दाखेरि तपाईहरु हाम्रो शोरूममा प्लिज भिजिट गर्नुस् र हामीसँग अरु पनि प्रोडक्टहरु छ हैन त्यो अकर्डिङली तपाईले आफ्नो इन्ट्रेस्ट अनुसारले चाहिँ हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो मोबाइल नम्बर चाहिँ तपाईले डिस्क्रिप्सन बक्समा चाहिँ पाउन सक्नुहुन्छ। यति भन्दै आफ्नो कुरालाई टुङ्ग्याउँछु र हामी फेरि पनि भेट्ने छौं नेक्स्ट भिडियोमा नेक्स्ट मोडल र नेक्स्ट इलेक्ट्रिक बाइसाइकल और स्कुटर लिएर अथवा इलेक्ट्रिक लोडरहरु लिएर चाहिँ हामी फेरि पनि चाँडै नै भेट्ने छौं अर्को भिडियोमा। हस्, धन्यवाद, नमस्ते।